has include, let's say, only .h होला, and then let's say void main होला, विभिन्न प्रोग्रामहरु हामी लेखेका. First, it is a high level language. It's a high level language with some macros. These are called macros. अथवा macro अथवा भन्दा पनि अथवा preprocessor directive भन्छौं. Sometimes we may define like this. Yes. So लेखिन्छ हैन, define pi equal to 3.14 like this. This is called preprocessor directive. यसलाई preprocessor directive भन्छौं. So there might be some preprocessor directives, some macros, some function callings. Macro जरु हामी assembly language पनि पढ्यो होला हैन, पढ्नु होला. Macro जरु हुन्छ. यी सबै सहित भएको ल्याङ्ग्वेजलाई हामी के भन्छौं त, हाई लेभल ल्याङ्ग्वेज. हामीसँग के भयो त, हाई लेभल ल्याङ्ग्वेज आयो. यसलाई हामी के भन्छौं, प्रिप्रोसेसर डाइरेक्टिभ, प्रिप्रोसेसरमा दिन्छौं. प्रिप्रोसेसरको काम चाहिँ के हो भन्दा, यो जुन ह्यास इन्क्लुडहरु छ नि, ह्यास इन्क्लुड यो म्याक्रोजहरु जुन छ, यसलाई एक्सपान्सन गरेर यसको भ्यालु ल्याउने काम. दैट इज iostream.h मा के छ त्यसलाई लोड गरेर ल्याउने काम. त्यसमा जुन कोड लेखेको छ त्यो कोडलाई एक्सपान्सन गर्ने काम चाहिँ कसले गर्छ, प्रिप्रोसेसर डाइरेक्टिभले गर्छ. दैट इज high level language. If the program contains has defined or has include directives such as has include or has defined, it is called high level language. They are closer to the human but far from the machines. These tags are called preprocessor directive. They direct the processor about what to do. के गर्ने भन्दा चाहिँ यो प्रोसेसरले के भन्छ त, इन्क्लुड गर्ने, कसलाई इन्क्लुड गर्ने, iostream.h लाई इन्क्लुड गर्ने. योलाई हटाउने काम, अब यो डाइरेक्टिभलाई हटाउने काम चाहिँ कसले गर्छ त भन्दा प्रिप्रोसेसर डाइरेक्टिभले गर्छ. दैट इज प्रिप्रोसेसरले गर्छ है त. यसको काम त्यो. दैट इज प्रिप्रोसेसर removes the has include directive by including the files file inclusion and had defined the macro expansion. It deals with the macro processing, augmentations, file inclusion, language extension काम गर्छ. And then अब हाई लेभलबाट अब के आयो त, प्योर हाई लेभल ल्याङ्ग्वेज भनेर भन्छौँ हामी. अब डाइरेक्टिभहरु हटेको प्योरली हाई लेभल ल्याङ्ग्वेज आयो. सबै कोड आयो यहाँ. अब अनि ह्यास इन्क्लुड जुन थियो त्यो ह्यास इन्क्लुड पार्ट पनि यहाँ आइसक्यो. अब ह्यास इन्क्लुड भित्र जुन iostream.h मा लेखेको फंक्सनहरु थियो ती सबै चीज यहाँनेर आइसक्यो, लोड भइसक्यो. एन्ड देन वी गिभ इट टु द कम्पाइलर. है अब मेन कम्पाइलेसन पठाउँछौँ. कम्पाइलरले के गर्छ, एसेम्बली ल्याङ्ग्वेज जेनेरेट गर्छ. है हाई लेभल ल्याङ्ग्वेज दिन्छ र एसेम्बली ल्याङ्ग्वेज जेनेरेट गर्छ. र एसेम्बली ल्याङ्ग्वेजले के गर्छ त भन्दा रिलोकेटेबल मेसिन कोड बनाउँछ. रिलोकेटेबल भन्नु त एब्सोल्युट नभएर रिलोकेट गर्न मिल्ने हैन, रिफरेन्सिङ गर्न मिल्ने. जस्तो हाम्रो भन्छ नि एमबीआई मुभ एम ओ बी मुभ ए कमा बी भन्यो भने अब ए कमा बी को कुन रेजिस्टर लिन्छ, कति बेला लिन्छ, कुन लोकेसन लिन्छ, कुन एड्रेस लिन्छ भन्ने कुरा अहिले थाहा छ नि त. त्यसलाई पछि लोकेट गर्ने हो नि त हैन. लोकेट कसले गर्छ, लोडर एन्ड लिङ्करले के गर्छ, जब यसलाई लोड गर्नुपर्छ, एक्जिक्युट गर्ने बेला आउँछ त्यो बेलामा एब्सोल्युट मेसिन कोड सहितको कहाँनिर कुन लोकेसनमा गएर रन हुनुपर्ने हो भन्ने कुरा लोडर र लिङ्करले जब हामी रन गराउँछौँ त्यो बेला दिन्छ. एसेम्बलरले के गर्छ, रिलोकेटेबल मेसिन कोड जेनेरेट है त. सो अब्जेक्टिभहरुमा आइरहन सक्छ. लाइक दिस अब्जेक्टिभ कुड बी लाइक दिस. यस कम्पाइलरलाई यस्तो हो, कम्पाइलरमा सँगसँगै हुन्छ कि यो कम्पाइलर भन्ने बित्तिकै यो कम्पाइलर मात्रै आएको, त्यही भएर हामी कजेन्स भनेको है. यो कम्पाइलरमा प्रिप्रोसेसर पनि इन्क्लुड भएको हुन्छ, एसेम्बलर पनि भएको हुन्छ, लिङ्कर लोडर पनि हामी सँगसँगै. जस्तो सी को कम्पाइलर गर्नु हो भने यो कामलाई उले एकै ठाउँमा एउटै बन्डलिङ गरेको हुन्छ, तर एक्चुअली भित्र यति चारवटा काम भएको हुन्छ भन्न खोजेको है त. तर यसलाई हामी एज ए होलमा चाहिँ के भन्छ हुन्छ फेरि कम्पाइलर भन्छ. त्यो तपाईँ कम्पाइलरको डेफिनेसन हेर्नु हो भने हाई लेभल ल्याङ्ग्वेजलाई लो लेभल ल्याङ्ग्वेज भने हुन्छ, कुनै ठाउँमा बेसिक लेभल ल्याङ्ग्वेज भनिरहेको हुन्छ है. अब डेफिनेसन अनुसार फरक पर्छ. यसले के गर्छ त, दिज आर द बन्डलिङ. त्यही भएर यसलाई हामी कजेन्स भनेको सँगसँगै हेर्नाले है त. सो एउटा सम्झिनु होला, फर एभ्री प्लेटफर्म हार्डवेयर OS we will have to have a
एसेम्बलर सबैको लागि छुट्टै छुट्टै एसेम्बलर चाहिन्छ तर कम्पाइलर हामीलाई छुट्टै चाहिँदैन है कम्पाइलर भित्रको यो कम्पाइलर यो एज ए होलमा हामी कम्पाइलर भन्ने हो भने कम्पाइलरको यहाँसम्मको पार्ट चाहिँ हामीले केही पनि चेन्ज गर्नु पर्दैन जब नयाँ प्लेटफर्म आउँछ यहाँभन्दा मुनिको पार्ट चाहिँ हामीले के गर्नुपर्छ एसेम्बलरमा हामी चेन्ज गर्नु पर्यो एज ए होलमा कम्पाइलर भन्ने हो भने होइन छुट्टै एसेम्बलर नै छुट्टै डिजाइन गरेर आयो हरेकको लागि चाहिँ हामी छुट्टै जस्तो हामीले 8085 8086 छुट्टै एसेम्बलरहरू पाउन सक्छौँ देखेकै थियौँ सो इन्टरप्रेटरको कुरा हामी गरिहाल्यौँ हैन An interpreter convert high level language into low level machine language just like a compiler but there is a difference in the way that read कसरी गर्छ भन्ने कुरा मात्रै so interpreted programs usually slower than the respect to the compiled program भन्दा interpreted programहरू slow हुन्छ है किन one by one output दिन्छ line output दिन्छ compiler scans the entire program and translate it in the whole into machine code whereas the interpreter translates the program one statement at a time अनि भनिहाल्यो रिलोकेटेबल मेसिन कोड इट क्यान बी लोडेड एट एनी पोइन्ट व्हेन रनिङ जब रनिङ हुन्छ त्यति बेला चाहिँ हामी त्यसले बल्ल एउटा मेमोरी एड्रेस एक्ज्याक्ट एड्रेस लिन्छ यो चाहिँ एउटा रिलोकेट गर्न मिल्ने एउटा कोड भनेर बसेको हुन्छ द एड्रेस विदिन द प्रोग्राम विल बी इन अ सच वे दैट इट विल कोअपरेट फर द प्रोग्राम मुभमेन्ट समटाइम्स लिंकिङ एन्ड लोडिङ इट कन्भर्ट्स द रिलोकेटेबल कोड इन्टु द एब्सोल्युट कोड ट्राइज टु रन अन द program resulting in the program running or an error message sometimes called happens linker loads the variety of object files right, into a single file make a executables then loads the memory and executes it linker is a computer program that links and merge the various object file together in order to make the executable file runtime ma execute गर्न विभिन्न फाइलहरुलाई हामी लिंकिङ गर्नुपर्ने हुन्छ विभिन्न फाइलहरुलाई तान्नुपर्ने हुन्छ तान्ने काम लिंकिङ गर्ने काम रिफरेन्सिङ गर्ने काम चाहिँ गर्छ लिंकरले गर्छ हैन सो अब कम्पाइलर र एसेम्बलरको डिफरेन्सहरु हेर्नु होला मैले यहाँ राखिदिएको छु हैन सो व्हाट इज कम्पाइलर अब बल्ल हामी के मान्यो त कम्पाइलर व्हाट इज कम्पाइलर कम्पाइलर इज द प्रोग्राम दैट रीड्स द प्रोग्राम रिटन इन द वन ल्याङ्ग्वेज एन्ड ट्रान्सलेट इन्टु द इक्विभ्यालेन्ट प्रोग्राम इन द अनदर ल्याङ्ग्वेज दैट इज ल्याङ्ग्वेज इट इज द ल्याङ्ग्वेज ट्रान्सलेटरको डेफिनेसन भयो इट्स अ सफ्टवेयर व्हिच कन्भर्ट द प्रोग्राम रिटन इन द हाई लेभल ल्याङ्ग्वेज जनरली सोर्स ल्याङ्ग्वेज टु लो लेभल ल्याङ्ग्वेज अब्जेक्ट ल्याङ्ग्वेज टार्गेट ल्याङ्ग्वेज अर समटाइम्स मेसिन ल्याङ्ग्वेज अब कुनै बुकहरुमा हामी अब्जेक्ट ल्याङ्ग्वेजमा अथवा टार्गेट ल्याङ्ग्वेजमा अथवा मेसिन ल्याङ्ग्वेजमा हुन्छ हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन ल्याङ्ग्वेजमा लाने अथवा हाई लेभललाई लो लेभलमा लाने भनेको चाहिँ के हो त कम्पाइलर हो दैट लो लेभल कुड बी कम्पाइलरमै हामी एसेम्बलर पनि सँगै मिसाएको छौं भने त्यो डाइरेक्टली मेसिनमा लाने भयो हैन कम्पाइलेसन मात्रै गर्यो भने फेरि त्यसलाई एसेम्बलर लगाएर बल्ल हामी मेसिन ल्याङ्ग्वेजमा लाने भयो कम्पाइलर अल्सो रिपोर्ट्स द एरर्स सही कम्पाइलेसनमा चाहिँ कुनै एरर आछ भने त्यो एररलाई रिपोर्टिङ गर्ने काम पनि कम्पाइलरकै हो कन्भर्ट गर्ने काम त छँदैछ एज वेल एज रिपोर्टिङको पार्ट पनि के हो त कम्पाइलेसनकै पार्ट हो So there are two type of cross compiler र source to source compiler भन्नुहुन्छ cross compiler that run on the machine A and produces a code for another machine type let's say machine A भन्ने machine type of machine मा यहाँनेर रन भएर यहाँ A मा यो कम्पाइलर यहाँले रन भएर A भन्ने मेसिनमा रन भइरहेछ यसले कसको लागि कोड निकाल्छ त B भन्ने मेसिनको लागि टाइप B भन्ने मेसिनको लागि लेट्स से यो मेसिन्टोस हो हैन मेसिन्टोसबाट लेट्स से अब इन्टेल बेस्ड एप्पलबाट इन्टेल बेस्ड अथवा एएमडीबाट इन्टेल बेस्ड आर्किटेक्चरको लागि चाहिँ त्यो प्रोग्रामलाई कन्भर्ट गर्ने कम्पाइलर लेखिन्छ है अथवा कुनै एउटा ल्याङ्ग्वेजमा छ अर्को एउटा ल्याङ्ग्वेजमा छ त्यो ल्याङ्ग्वेजबाट अर्को ल्याङ्ग्वेजमा कन्भर्ट गर्न हामी प्रोग्राम लेख्छौँ दैट इज कॉल्ड क्रस कम्पाइलर अर्को सोर्स टु सोर्स इज अ कम्पाइलर दैट ट्रान्सलेट्स सोर्स कोड रिटन इन वन प्रोग्रामिङ ल्याङ्ग्वेज इन्टु सोर्स कोड अनदर प्रोग्रामिङ ल्याङ्ग्वेज इट इज अ माथिको क्रस दैट रन अन द मेसिन ए एन्ड प्रोड्युसेस द कोड फर द अनदर बी इट इज अ क्यापेबल अफ क्रिएटिङ कोड फर प्लेटफर्म अदर देन वन विच कम्पाइलर इज रनिङ जुन प्लेटफर्ममा कम्पाइलर रन यो चाहिँ प्लेटफर्मको लागि भयो यो चाहिँ सोर्स टु सोर्स प्रोग्रामिङ ल्याङ्ग्वेजको लागि चाहिँ हामी कन्भर्ट गर्न सो अर्को क्याटेगोरी सिंगल पास भर्सेस मल्टिपास अब सिंगल पास त्यति धेरै हुँदैन सबै एकैचोटि डाइरेक्टली अहिले भने जस्तै फेजमा नगरिकन एउटा प्रोग्राम दिइसकेपछि त्यो फेजलाई यहाँबाट हामी हाई लेभल ल्याङ्ग्वेज दिएपछि सिधै मेसिन लेभल ल्याङ्ग्वेजमा एकैचोटि पुऱ्याइदिन्छ भने द्याट इज एउटै फेजमा अथवा वान पासमा पुर्याउँछ भने द्याट इज कल्ड वान पास कम्पाइलर
प्रोसेस द इनपुट एक्ज्याक्टली वन्स, एकैचोटिमा। तर दुई फेज लगाएर फर्स्टमा यसले एसेम्बली ल्याङ्ग्वेजमा बनाउँछ, जस्तै एसेम्बली ल्याङ्ग्वेज कोड बनायो एन्ड देन मेसिन कोडमा कन्भर्ट गर्छ। फर्स्टमा एसेम्बली कोड बनाएर छोड्छ एन्ड देन अर्को पासमा बल्ल सेकेन्डमा चाहिँ यसले एसेम्बलीलाई मेसिन कोडमा डाइरेक्ट कन्भर्ट गर्छ भने द्याट इज कल्ड मल्टिपास कम्पाइलर। र अहिलेको जति पनि कम्पाइलर हुन्छ मोस्ट अफ द कम्पाइलर आर मल्टिपास कम्पाइलर। सो कमान्ड इन्टरप्रेटर सच एज ब्यास एसएच क्यान युज द कन्सिडर एज अ सिंगल पास। जुन कमान्ड इन्टरप्रेटर ओएसको जुन कमान्ड इन्टरप्रेटर छ तिन चाहिँ सिधै सिएमडीहरू ब्यासहरू एसएच स्क्रिप्टहरू जुन के अरे हाम्रो लिनक्सको कमान्डहरू जुन सेल छ त्यसमा युज हुने कमान्डहरू चाहिँ जनरली कमान्डहरूलाई इन्टरप्रेट गर्ने काम चाहिँ सिंगल पासमा हुन्छ। अल फेजेस लेक्सिकल एनालाइसिस, सिन्ट्याक्स एनालाइसिस, सिमेन्टिक एनालाइसिस, इन्टरमिडिएट कोड जेनेरेसन, कोड अप्टिमाइजेसन्स, टार्गेट कोड जेनेरेसन आर इन सिंगल मोड्युल, एउटै मोड्युलभित्र त्यसलाई इन्टिग्रेट गरेको हुन्छ। सो फास्टर एन्ड स्मलर देन द मल्टिपास compiler, so less efficient in comparison with the multipass compiler, cannot optimize very well due to the text. एउटैमा हुनाले अप्टिमाइज गर्न सकिँदैन भने टु पास कम्पाइलर अथवा मल्टिपास कम्पाइलर पनि हुन्छ। अब मिनिमम पनि टु पास हुन्छ। फर्स्ट फेजमा फर्स्ट पासमा अहिले के गर्छ त इज रिफर्ड एज अ फ्रन्ट इन्ड। फर्स्ट पासलाई हामी फ्रन्ट इन्ड पनि भन्ने गर्छौँ र इट इज एनालाइटिकल पार्ट अफ द कम्पाइलर, एनालाइसिस मात्रै गर्छ। पर्स द प्लेटफर्म इन्डिपेन्डेन्ट कोड अनि भनिहाले प्लेटफर्म इन्डिपेन्डेन्ट कोड यसले के गर्छ द आउटपुट अफ द फर्स्ट पास इज 3 एड्रेस्ड कोड र लेक्सिकल यसभित्र पर्ने भनेको यसका स्टेप्सहरू फेजेसहरू छन्। कम्पाइलरका फेजेसहरूमा फर्स्टमा हाम्रो लेक्सिकल एनालाइसिस, सिन्ट्याक्स एनालाइसिस, semantic analysis, IRC, intermediate code, intermediate code generation, त्यसपछि गएर code optimizations, त्यसपछि गएर कोड अप्टिमाइजेसन र one time code generation हो क्या टार्गेट कोड जेनेरेसन, टार्गेट कोड लेक्सिकल। these are the steps, right? These are the steps of compiler, phases of phase भन्ने दुईटा फेजमा हो, that is steps of compiler। यो तीनटा काम चारवटा काम चाहिँ के हुन्छ फर्स्ट पासमा हुन्छ है र बाँकीको पार्ट चाहिँ के हुन्छ त सेकेन्ड पासमा हुन्छ। फर्स्ट पास यहाँनिर गएर यसले अब 3 एड्रेस इन्स्ट्रक्सन भन्छौँ, मोस्टली एसएमएल ल्याङ्ग्वेजको फर्ममा 3 एड्रेस कोड फर्मेटमा यसले के गर्छ पहिला ट्रान्सलेट गर्छ। यो 3 एड्रेस कोडलाई अब प्लेटफर्म स्पेसिफिक एसेम्बलरहरू युज गरेर पछि नेक्स्ट फेजमा कोड अप्टिमाइज गर्ने, प्लेटफर्म स्पेसिफिक कोडहरू अप्टिमाइज गर्न पर्यो, आर्किटेक्चर स्पेसिफिक एन्ड देन रन टाइम कोड जेनेरेट गरेर काम गर्छ। द्याट इज कल्ड सेकेन्ड पास। इट इज कल्ड सिन्थेसिस पार्ट। त्यो अब्जेक्टिभहरुमा आइरा हुन्छ है, अब्जेक्टिभमा क्वेशनहरु आइरा हुन्छ। कहिलेकाहीँ त एनालाइटिकल पार्ट इज कुन पार्टमा हुन्छ फर्स्ट पेजमा। एनालाइटिकल पार्टमा कुन फेज पर्छ भन्दा लेक्सिकल एनालाइसिस, सिन्ट्याक्स एनालाइसिस, सिमेन्टिक एनालाइसिस र इन्टरमिडिएट कोड जेनेरेसन। These 4 phases are on the analytical part, that is first pass. First pass जहिले पनि प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ। धेरै क्वेशनहरु आइरा हुन्छ यहाँबाट यो यसको अब्जेक्टिभ क्वेशनहरु। सेकेन्ड पास इट इज अ सिन्थेटिक पार्ट, इट इज अ प्लेटफर्म डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट अन टार्गेट मेसिन हुन्छ। टेकिङ input as a 3 address code and convert it into the low level language. So with a multipass compiler, we can solve the 2 basic problems. Multipass किन चाहियो भन्दा त दुईटा बेसिक प्रब्लमहरु सल्भ गर्नको लागि। एउटा, if we want to design as compiler for different programming language for the same machine, you want to design a compiler for different programming language for the same machine. Machine same छ, backend same छ, तर programming language के छ त
1 2 3 डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज हैन फ्रन्ट एन्ड पनि के छ डिफरेन्ट द्याट इज फ्रन्ट एन्ड टु फ्रन्ट एन्ड ठिक छ तर ब्याक एन्ड के छ एउटै बनाउने र मेसिन चाहिँ के छ सिंगल छ भनेपछि यो केसको लागि हाम्रो के हुन्छ त टु पास कम्पाइलर फर्स्ट फेजमा यसले के गर्छ यहाँसम्मको पार्ट जेनेरेट गर्छ एन्ड देन ब्याक एन्ड पार्ट वान्ट टु डिजाइन अ कम्पाइलर फर डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज फर द सेम मेसिन यो मेसिनको लागि मेसिन एउटै हो तर त्यही मेसिनमा डिफरेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेज चलोस् भनेर हामी यो कम्पाइलर बनाउन मल्टिपास सिस्टम बनाउन एउटा अप्रोच अर्को अप्रोच चाहिँ यस्तो छ so with multipass we can solve that is if we want to design a compiler for the same programming language for different machines let's say iOS निकाल्यो हामीले हैन अपरेटिङ सिस्टम iOS हुन्छ अब iOS को के छ यसको हामीलाई कम्पाइलर चाहिएला हैन यो पहिला के थियो एउटा आर्किटेक्चरमा थियो एउटा मेसिन त्यसै अब आइफोनको कति भर्सनमा होला एउटा मेसिन आर्किटेक्चरमा थियो अब मेसिन आर्किटेक्चर चेन्ज भयो भने फेरि अब त्यो iOS कम्प्लिट बनाउन नपरोस् फर्स्ट फेज चाहिँ त्यसैले हो सेकेन्ड फेजमा मात्रै चेन्ज गरेर डाइरेक्टली यो आर्किटेक्चरलाई हामी बनाउन सक्छौं प्रोग्रामिङ ल्याङ्ग्वेज सेम छ फ्रन्ट एन्ड सेम छ तर ब्याक एन्ड के हो त डिफरेन्ट आर्किटेक्चरलाई हामी ब्याक एन्ड के भन्छ चेन्ज फ्रन्ट एन्ड केही पनि चेन्ज गर्नु परेन जस्ट ब्याक एन्डमा चेन्ज गरेर हामी डिफरेन्ट मेसिनहरुमा के हुन्छ त त्यसलाई युज गर्न सक्छौं त्यसको कारणले गर्दा आजकलको जति पनि कम्पाइलरहरु हुन्छ मोस्ट अफ द कम्पाइलर्स आर अफ टु पास कम्पाइलरहरु हामी युज गर्छौं हैन सो मेजर पार्टमा एनालाइसिस पार्ट र सिन्थेसिस पार्ट भनिहालेँ मैले टार्गेट मेसिन प्रोग्रामहरु दिने भयो इन्टरमिडिएट कोड र रिप्रेजेन्टेसन चाहिँ हाम्रो फर्स्ट पार्टको भयो सो सोर्स कोड दियौ फ्रन्ट एन्डले इन्टरमिडिएट कोड रिप्रेजेन्ट गर्यो यो दुईटैमा एरर आउँछ ब्याक एन्डले हामीलाई के दियो त टार्गेट कोड द फ्रन्ट पास म्याप द लीगल कोड इन्टु द आईआर back end map the IR code into the target machine code. Simplify the targeting, allow the multiple front end भनेर back end हामी भन्छौं multipass better code. So steps in compiler है compiler steps हरु भनिहाले source program आइसकेपछि यहाँ देखिको पार्टलाई ल्याउँ. So lexical analyzer, syntax analyzer, semantic analyzer, intermediate code generator, code optimizer and code target code generator है त target code generator these are the steps of compiler steps भन्ने भयो अथवा यसलाई हामी है अब steps lexical analysis is a steps हो भने lexical analyzer is a component it's a component of compiler one component is lexical analyzer another component is syntax analyzer means generator optimizer generators these are the components त्यस कारणले गर्दा जाँचमा तपाईलाई स्टेप्स भन्ने हो है कम्पाइलरका स्टेप्स भन्ने हो फेजेस भन्ने हो फेजेस भन्ने भने फर्स्ट फेज र सेकेन्ड फेज भनेर अलिकति त्यसलाई ग्रुपिङ मात्रै गरे पुग्छ नत्र यही कुराहरु स्टेप्स भन्ने हो फेजेस भन्ने हो आर्किटेक्चर भन्ने हो जे भने पनि स्ट्रक्चर भन्ने हो जे भने पनि यही कति सातवटा छ 1 2 3 6 स्टेप्स है त यही 6 वटा स्टेपको बारेमा So here also the structure of compiler, steps in a compiler, component of compiler, phases of compilers, architecture of compilers. अब phases भन्ने भन्छ खाली यहाँ देखि यहाँसम्मको पार्टलाई फर्स्ट फेज यसलाई ग्रुपिङ गरिदिनुस् जस्ट एकदमै इम्पोर्टेन्ट क्वेशन भेरी इम्पोर्टेन्ट क्वेशन है यो What are the different phases of compilers? Why we need different phases of compilers? Different phase ma kina bandu paryo? Why we need two pass compilers? Jasta question haru. So what are the phases of compiler? Explain with. What is lexical analyzer? Explain. अब यति हो compiler मा हामी पढ्ने भनेकै यिनै फेज का बारेमा one by one डिटेल मा हामीले पढ्ने हो है त. अब धेरै डिटेलमा त हामी जान्न सक्दैनौं. धेरै भित्र गएर क्वेशन आउँदा पनि आउँदैन. जस्ट यी 7 वटा 6 वटा फेजमा के काम हुन्छ भन्ने कुरा चाहिँ हामी अब क्लासहरुमा हेर्दै जान्छौं है त अप टु हियर कसैलाई केही क्वेशनहरु छ भने सोध्नुस् एउटा अब एमसीक्यू
हेरौँ क्वेसन बनाउनु पर्यो। यसको आन्सर के होला भन्नुहोस्। ल यो दुईटा क्वेसनको आन्सर गर्नुहोस्। ल फर्स्टको आन्सर के भन्नु त ल कसैले? कैलाशजी 1 को बी भन्नुभयो है। 1 को बी सञ्जीवले पनि भन्नुभयो। सिन्थेसिस पार्ट अफ द कम्पाइलर जेनरेट्स सिन्थेसिस पार्ट 1A 2 को डी। यस आयुष पन्जीले भन्नुभयो 1 को ए 2 को डी त्यो चाहिँ आन्सर करेक्ट हो है। 1 को बी लेख्नेहरु 1 को बी तले लेख्नु भयो नि 2 को डी यहाँ पनि ठिकै लेख्नु छ। 1 को बी चाहिँ गल्ती भयो है। 1 को बी होइन है ए नै हो है। सिन्थेसिस एनालाइसिस पार्ट र सिन्थेसिस पार्ट दुईटा पार्ट भनेको थियौं हामी। सिन्थेसिस पार्ट उनको ब्याकएन्ड है मैले ब्याकएन्ड पनि भनेको थिएँ। सिन्थेसिस पार्ट उनको ब्याकएन्ड पनि हो भनेको थिएँ है। ब्याकएन्ड भन्ने बित्तिकै यसले के गर्छ मेसिन डिपेन्डेन्ट कोड निकाल्छ भनेर है। यसको आन्सर यो हो। यसको आन्सर यो हो किन भन्दाखेरि यहाँ तीनटै कजन अफ कम्पाइलर हुन् है। तीनटा कम्पाइलर यो चाहिँ हाम्रो एक्सेप्टर हो। ओके कसैको केही क्वेसन छ भने सोध्नुहोस् हैन अगाडि बढौं। इन कम्पाइलर आर्किटेक्चर कम्पाइलरमा यसको बारेमा जान्छौं। हियर इज अ टु अदर पार्ट कल्ड सिम्बल टेबल एन्ड एरर ह्यान्डलिङ है। सिम्बल टेबल एन्ड के अरे एरर ह्यान्डलिङ। सिम्बल टेबलको काम भनेको यो खास बोथ वेमा हुन्छ है। यो वान वे मात्रै हैन कता कता के बिग्रियो होला बोथ वेमा हुन्छ अथवा एरो नदिए पनि हुन्छ। सो नर्मल लाइन तान्ने हुन्छ है। सो सिम्बल टेबल भन्ने बित्तिकै हरेक चीज हाम्रो प्रोग्राम जुन प्रोग्रामको स्ट्रक्चर हुन्छ त्यो प्रोग्रामलाई जब सिन्ट्याक्स लेक्सिकल एनालाइजर सिन्ट्याक्स एनालाइजर सिमेन्टिक एनालाइजरमा कामहरु गर्दै गर्छौं त्यसको भ्यालुजहरु लगेर सिम्बलहरु लगेर प्रोग्राममा युज भएका सिम्बलहरु हैन त्यसको रिलेसनहरु जस्तै x = 20 लेखेको होला कुनमा 20 बस्नु पर्ने हो कुनमा के बस्नु पर्ने हो कहाँनेर बसेको छ स्ट्रक्चर के छ यो x कति ठाउँ युज भएको छ त्यसै यहाँनेर इन्टिजर डिफाइन भएको होला हैन। त्यसपछि डिफाइन नगरिकिन x = फेरि 30 गरेको होला पहिले डिफाइन भएको छ कि छैन। अब जति पनि यहाँभन्दा पछाडी युज हुने हो त्यो x चाहिँ डिफाइन भएको छ कि छैन योभन्दा रेस्ट अफ द पार्टमा सबै कामहरु हेर्ने भनेको केमा हो त सिम्बल टेबलमा गएर
बसिरहेको हुन्छ। यी सबै फेजमा चाहिँ भएर त मलाई अब कोड अप्टिमाइज गर्नु पर्यो भने पहिला 3 डेज कोड त यहाँ आएको हुनु पर्यो नि त, अनि यसलाई अप्टिमाइज गर्नु पर्यो। सबै सिम्बलहरू के बसेको हुन्छ, सिम्बल टेबलमा बसेको हुन्छ। ड्युरिङ द्याट अब हामीले कहिलेकाहीँ प्रोग्रामहरूमा रङ इनपुटहरू दिएको हुन्छौँ, द्याट मिन्स कहिलेकाहीँ कम्पाइलेसन गर्न सक्दैन, ट्रीहरू जेनेरेट गर्न, सिन्ट्याक्स ट्रीहरू जेनेरेट गर्न नसक्ला। त्यो बेलामा इररहरू रिपोर्टिङ गर्नु पर्यो। यहाँनिर यति लाइन नम्बर यतिमा प्रब्लम आयो, यहाँनिर ब्राकेट छुट्यो, यहाँनिर सेमिकोलन छुट्यो भन्ने काम चाहिँ कसले गर्छ त, इरर ह्यान्डलिङ पार्टले गर्छ है त। सो एनालाइसिस फेज अहिले हामी कुरा गरिहाल्यौँ। 4वटा फेज। लेक्सिकल एनालाइजर डिभाइड द प्रोग्राम इन्टु टोकन्स। प्रोग्रामलाई एउटा सानो टुक्रामा बाँड्ने काम चाहिँ के गर्छ, लेक्सिकल एनालाइजरले। सिन्ट्याक्स एनालाइजर रिकग्नाइज द सेन्टेन्स इन अ प्रोग्राम युजिङ द सिन्ट्याक्स अफ द ल्याङ्ग्वेज। सिमेन्टिक एनालाइजरले चेक स्ट्याटिक सिमेन्टिक मिनिङ चेक गर्ने भयो चाहिँ, डेटा टाइपहरू चेक गर्ने, टाइप कास्टिङहरू चेक गर्ने, डेटा टाइप मिल्यो कि मिलेन। लेट्स से इन्टिजर x इक्वल टु 20, इन्टिजर x इक्वल टु 20, y इक्वल टु क्यारेक्टर y इक्वल टु a, अनि इन्टिजर z इक्वल टु z इक्वल टु x plus y. This is syntactically correct. Syntax here it is a correct. But semantically it is not correct, because z equal to here, z equal to x plus y. Z मा x र y लाई हामी जोड्न खोज्यौं, whereas y is a character type and x is a integer type. Integer लाई character लाई हामी जोड्न खोज्यौं, it is a illegal part. Syntax हेर्ने भने, rule हेर्ने भने it's okay, but semantically यसको meaning हेर्ने भने यहाँनिर हामी सो त्यो काम हेर्ने चाहिँ कसले गर्छ त, सिन्ट्याक्टिक एनालाइजरले। सो लेक्सिकल एनालाइजरमा टोकनहरुमा जस्तो लेट्स से INT इन्टिजर भन्ने आयो कि आएन, अथवा फ्लोट आयो कि आएन हैन, अथवा इन्टिजर पछि a भन्ने एउटा भेरिएबल आउनु पर्ने भेरिएबल आयो कि आएन, त्यो पार्ट आयो कि आएन, अथवा त्यसपछि 20 स्ट्यान्डर्ड आयो कि आएन। सो यस्तो कुराहरु चाहिँ हाम्रो जस्तो फ्लोट भन्ने पार्ट डाटा टाइप हो, त्यो डाटा टाइप हो भनेर चिन्ने काम कसले गर्छ, लेक्सिकल एनालाइजरले गर्छ। यसो डाटा टाइप है, डाटा टाइपको यति पार्ट चाहिँ हो, फर्स्टमा डाटा टाइप आउनु पर्छ भनेपछि डाटा टाइप भन्ने चिन्ने काम, लेट्स से फ्लोट भन्ने किवर्ड आयो कि आएन भनेर चिन्ने काम गर्छ लेक्सिकल एनालाइजरमा। लेक्सिकल एनालाइजरमा हामी रेगुलर एक्सप्रेसन र फाइनाइट अटोमाटाहरु युज गर्छौं है, एज अ ल्याङ्ग्वेज रिकग्नाइजरको रूपमा रिकग्नाइज गर्छ। That is to convert statement to tokens. टोकनहरुमा स्टेटमेन्टलाई टोकनमा कन्भर्ट गर्नको लागि हामी के युज गर्छौं, फाइनाइट अटोमाटा युज गर्छौं। We can use regular expression to represent patterns. प्याटर्नहरु रिप्रेजेन्ट गर्न हामी रेगुलर एक्सप्रेसनहरु युज गर्छौं। के युज हुन्छ, फाइनाइट अटोमाटा कहाँ युज हुन्छ भने फाइनाइट अटोमाटा युज इन लेक्सिकल एनालाइजर है। एन्ड सिन्ट्याक्स एनालाइजरमा हाम्रो के युज हुन्छ भन्दा CFG कन्टेक्स्ट फ्री ग्रामर, CFG कन्टेक्स्ट फ्री grammar is used to check the syntax. Syntax check गर्नलाई हामी context free grammar युज गर्छौं। अब हामी semantic analysis मा हामी के युज गर्छौं त SDT,
syntax directed definition. हामी र SDT पनि भन्छौँ SDT syntax directed translation. Syntax मा directed भएर ट्रान्सलेट गर्छौँ. That is semantic check. The semantic check गर्ने हो, meaning check गर्ने हो भने अर्को पार्ट छ intermediate code generator generates the abstract code, not dependent code. Abstract code generate गर्छ intermediate code generator. And then second phase, that is called synthesis phase. हामी पनि कुरा गरिसकेका छौँ. Code optimizer र code generator. Optimizer को काम optimize the abstract code. Abstract code लाई optimize गर्ने. कहिनेर common sub expressionहरु, common sub expression छ भने elimination गर्ने, eliminate गर्ने होला. Optimization भनेको common sub expressionहरु कहिनेर छन् भने त्यसलाई eliminate गर्ने, optimize गर्ने. Let's say for example a plus b minus c plus d again b minus c like this. यहाँ छ भने यहाँ b minus c र b minus c के छ common सब एक्सप्रेसन. दुईटैमा के छ common सब एक्सप्रेसन छ भने एकचोटी यसलाई इभ्यालुएट गरेपछि अर्कोचोटी इभ्यालुएट गर्न नपर्ने पनि हुन्छ. त्यही भ्यालुलाई हामी कहीं सेभ गरेर नेक्स्ट टाइम a सँग पनि b minus c नै प्लस भएको छ, d सँग पनि b minus c नै प्लस भएको छ भने चाहिँ एकचोटी b minus c पहिला क्याल्कुलेट गरेर d मा हामी इन्सर्ट गर्न सक्ने अवस्था हुन्छ. द्याट इज कमन सब एक्सप्रेसनहरु छ भने त्यसलाई आइडेन्टिफिकेसन गर्ने हैन. त्यसपछि गएर हाम्रो हुन्छ लुप अप्टिमाइजेसन गर्ने होला हैन. विभिन्न टेक्निकहरु छ. पिक होल अप्टिमाइजेसन भन्ने छ. एलिमिनेसन अफ डेड कोडहरु, एलिमिनेसन गर्ने कुराहरु होला. त्यसपछि गएर अब पछि पनि आउँछौँ हामी. सो अप्टिमाइजेसन भन्ने बित्तिकै अनवान्टेड कोडहरु छ अथवा कतै कमन कुराहरु छ हैन. कुनै चीजहरु हटाउनु पर्छ, डेड कोड हैन, अनरिचेबल कोडहरु छ, डेड कोडहरु छ, लुप अप्टिमाइजेसन हुन सक्छ. यस्ता पार्टहरु भन्ने काम भनेको के त कोड अप्टिमाइजरको काम हो. जसले गर्दा कोड अप्टिमाइजरले दुईटा कुरा ध्यान दिनु भयो. एउटा रन टाइमलाई टाइम एन्ड स्पेस अहिले कम गर्नको चाहिँ हामी के गर्छौँ त कोड अप्टिमाइजेसन्स गर्छौँ. र अन्तिम छ फाइनल कोड जेनेरेटर. द्याट इज ट्रान्सलेट द एब्स्ट्र्याक्ट इन्टरमिडिएट कोड इन्टु स्पेसिफिक मेसिन इन्स्ट्रक्सनमा लाने काम चाहिँ गर्छ हाम्रो फाइनल कोड जेनेरेटरले. सो कोड अप्टिमाइजेसन्स नर्मल्ली है, कोड अप्टिमाइजेसन्स मेसिन इन्डिपेन्डेन्ट हुन्छ, डिपेन्डेन्ट हुन्छ, तर नर्मल्ली मोस्टली मेसिन डिपेन्डेन्ट. मेसिन डिपेन्डेन्ट कोड अप्टिमाइजेसन गर्छौँ. अब त्यसको त्यो मेसिनको एड्रेसिङ मोडहरु कस्तो छ, आर्किटेक्चर के छ, त्यो अनुसार चाहिँ एड्रेसिङ मोड आर्किटेक्चर हेरेर हामी अप्टिमाइजेसन गर्छौँ भने द्याट अप्टिमाइजेसन इज मेसिन डिपेन्डेन्ट. अब सिम्पल अप्टिमाइजेसन नगरिकन द्याट इज कोड लेभलमा नहेरिकन त्यसको एड्रेसिङ मोड आर्किटेक्चर डिजाइन हेरिकन जनरलाइज रूपमा हामी अप्टिमाइज गर्न सक्छौँ भने द्याट इज कल्ड मेसिन इन्डिपेन्डेन्ट अप्टिमाइजेसन्स. सो अर्को काम चाहिँ यसको के त कम्पाइलरको फेजमा एरर रिकभरी, error reporting and recovery. A parser should be able to detect and report any error in the program. It is expected that when an error is encountered, the parser should be able to handle it and carry on passing on the rest of the input. Mostly it is expected from the parser to check for errors, but errors may be encountered at various stages of the compilation. First stage various stages the program may have the following kind of errors at the various stages, like lexical, name of the sum identifier type incorrectly. For example, integer type integer type NIT type
अथवा यस्तो टाइपको छ भने हाम्रो लेक्सिकल एनालाइजरमा भन्नु दैट इज सिन्टैक्टिकल syntax missing semicolon or unbalanced parenthesis. For example, integer a equal to 20 if x greater than 10 to this something something something. अब parenthesis दिन बिर्स्यो, यहाँ सेमिकोलन दिन बिर्सेको थियो होला। यस्ता खालका एरर चाहिँ हाम्रो सिन्ट्याक्स एररमा पर्छ। त्यो कसले हेर्छ? सिन्ट्याक्टिकल एरर, दैट इज सिन्ट्याक्स एनालाइसिस फेजमा थाहा हुन्छ। अर्को सिमेन्टिकल एरर, इनकम्प्याटिबल भ्यालु असाइनमेन्ट हैन। अर्को लजिकल कोड नट रिचेबल, इन्फाइनाइट लुपहरु सकिएन, त्यो चेकिङ गर्ने, त्यसलाई रिपोर्टिङ गर्ने काम चाहिँ कसको हो त? एरर रिकभरी मोडल, एरर रिपोर्टिङ मोडलको है त। अब हामी आउँछौं डिफरेन्ट फेजेसमा। फर्स्ट फेज दैट इज कॉल्ड लेक्सिकल एनालाइजर। योभन्दा पहिला यी फेजहरुलाई एउटा एक्जाम्पलबाट हेरौं। फर एक्जाम्पल लेट्स से x इक्वल टू a प्लस b इन्टु c भन्ने मेरो एक्सप्रेसन छ। यो एक्सप्रेसनलाई इभ्यालुएट गर्न पर्यो युजिङ कम्पाइलर। डिफरेन्ट फेजबाट पठाउन पर्यो। अब यो भनेको मेरो इनपुट हो है, यो मेरो इनपुट हो, दिस इज अ इनपुट। और यसलाई जनरलाइज भन्ने हो भने a इज a b c एन्ड c। अब यो इन्स्टेन्स हो है, यो एउटा इन्स्टेन्स हो, a b c हैन, एस्ट्रिक x, दिज आर लेक्जिम भन्छौँ हामी यसलाई हैन, इन्स्टेन्सेसहरु, इन्स्टेन्सेस अफ टोकन। बट a b c x के हो त? आइडेन्टिफायर हो, भेरिएबल हो। आइडेन्टिफायर भन्यो भने दिज आर टोकन्स, दैट इज टोकन्स। टोकन भन्यो भने आइडेन्टिफायर भन्यो भने टोकन। अब यो एबीसी त टोकनहरु के हुन्छ? यो एबीसी का ठाउँमा सी डी ई एफ जेड पनि हुन सक्छ हैन। दिज आर फेरि लेक्जिम हुन् भने अब यही पार्टलाई चाहिँ यिनै पार्टलाई चाहिँ फेरि के हुँदैन, आइडेन्टिफायर दैट इज भेरिएबल पनि हुन् भने यसलाई हामी के भन्छौँ? टोकन्स। लेक्जिम भनेको इन्स्टेन्सेस अफ टोकन्स। Each instances of token is called instances of tokens is called lexium. Lexium भनेको sequence of characters. For example, integer यो डाटा टाइप हो, इट्स अ लेक्जिम। अब फ्लोट पनि हुन्छ, त्यो पनि के हो त? फ्लोट इट्स अ लेक्जिम। बट बोथ these are data type. Both of these are data type. These are data type भन्ने किन के हुन्छ? अब फेरि यो के हो त? डाटा टाइप इज अ one token. अब अहिले टोकनको रूपमा लेक्जिमको रूपमा इन्टिजर र फ्लोट छ। एकछिन पछि अब के हुन्छ त? स्ट्रिङ। यो इन्स्टेन्स हेर्ने हो भने यो के हो त? लेक्जिम हो। यो अगेन डाटा पर्सपेक्टिभबाट हेर्ने भने इट इज स्टिल अ डाटा टाइप। टोकन टाइप कुन त? टोकन टाइप कुन त? डेटा टाइप। यहाँ हाम्रो के थियो? आइडेन्टिफायर भेरिएबल थियो। सो अब यसलाई हामी नर्मल टोकनको टर्मबाट लेख्ने हो भने इट कुड बी अ लेट्स से आइडेन्टिफायर इक्वल टु आइडेन्टिफायरलाई हामी आइडी भनौँ। लेट्स से आइडी भन्ने हो भने आइडी इक्वल टु आइडी प्लस आइडी इन्टु लाइक्स, यसरी डिभिजन गर्न। अब हामीलाई लेट्स से एउटा इक्जाम्पल बुझाउँ। अब हामीलाई यो
प्रोसेसिङ गराउन छ भने फर्स्ट फेज हाम्रो कुन हो त लेक्सिकल एनालाइजर हो लेक्सिकल एनालाइजरमा के इनपुट आयो त यो एज अ इनपुट दिएँ मैले है त यो इनपुट लेक्सिकल एनालाइजर अब लेक्सिकल एनालाइजरले के जेनेरेट गर्छ भन्दा टोकन जेनेरेट गर्छ दैट इज टोकनको फर्ममा आईडी इक्वल टु आईडी प्लस आईडी इन्टु आईडी यो फर्मको जेनेरेट गर्छ है त टोकनको फर्म दैट इज रिमुभ यसको काम लेक्सिकल एनालाइजरको काम के हो त भन्दा यसले के गर्छ रिमुभ्स ट्याबहरु छ भने ट्याब स्पेसहरु छ भने अथवा स्पेसहरु रिमुभ गर्छ कमेन्ट्सहरु छ भने रिमुभ गर्छ र स्ट्रिम्स अफ क्यारेक्टरलाई टु टोकन्स जेनेरेट गर्ने काम कसले गर्छ त लेक्सिकल एनालाइजरले गर्छ इट रिड्स reading of line by line reading of source program happening only on this यो फेज पछाडी हामी सोर्स प्रोग्राममा लाइन बाइ लाइन रिड गर्दैनौं यही एउटा फेज हो जहाँ चाहिँ हाम्रो सोर्स प्रोग्राम लाइन बाइ लाइन वन बाइ वन के गर्छ त रिड गर्ने काम गर्छ यसको काम भने के त पहिला लाइन बाइ लाइन रिड गर्छ त्यसपछि गएर रिमुभ गर्छ ट्याबहरु स्पेसहरु कमेन्टहरु रिमुभ गर्छ त्यसपछि स्ट्रिम्स अफ टोकनहरु लाइक दिस यस्ता टोकनहरुको फर्ममा जेनेरिक फर्ममा यसले के गर्छ रिप्रेजेन्ट गर्ने काम गर्छ सब यो आईडी यो जस्तो अब हेर अर्को काम मैले के भने थिए अर्को काम भनेको प्याटर्न म्याचिङ पनि गर्नुपर्छ भने थिए प्याटर्न म्याचिङ गर्नु पर्यो त्यसमा हामी रेगुलर एक्सप्रेसनहरु युज गर्न सक्छौं रेगुलर एक्सप्रेसनले चाहिँ अब यो आईडी भनेको आइडेन्टिफायर भनेको के हुन्छ त आइडेन्टिफायर भनेको तले चाहिँ अब कुनै सिंगल एउटा क्यारेक्टर मात्रै आउन सक्छ अथवा एबीसी मात्रै हुन्छ अथवा AB1C पनि हुन्छ लाइक यसरी हामी के गर्न सक्छौं भेरिएबलको नामहरु दिन सक्छौं भन्ने हो भने त्यसले फर्स्ट क्यारेक्टर के हुनुपर्छ लेटर हुनुपर्छ हैन एन्ड देन लेटर अर डिजिटको एनी कम्बिनेसन हुन सक्छ दिस इज अ रेगुलर एक्सप्रेसन एल इज अ लेटर हैन लेटरबाट स्टार्ट हुनु पर्यो एउटा लेटर एटलिस्ट आउनु पर्यो त्यसपछि सिंगल पनि हुन सक्छ अथवा लेटर प्लस डिजिटको एनी कम्बिनेसन हुन सक्छ आइडेन्टिफायर यो कम्बिनेसनमा आयो कि आएन यो आईडी भनेको यो एबीसी आउने बेलामा यो कम्बिनेसनमा आयो कि आएन भनेर प्याटर्न म्याचिङ गर्ने काम पनि हामी केमा गर्छौं यही फेजमा गर्छौं सो प्याटर्न म्याचिङ गर्नलाई हामी रेगुलर एक्सप्रेसन युज गर्यौं सोर्स रिमुभहरु ट्याबहरु रिमुभ गर्ने स्पेसहरु रिमुभ गर्ने कमेन्टहरु रिमुभ गर्ने कार्य त्यसपछि गएर स्ट्रिम अफ क्यारेक्टरहरु रिड गर्ने काम पनि यो फेजमा कसैलाई केही सोध्नु छ भने बोलेर सोध्नु होला है मेरोमा यो हाइड भएर हुन्छ सो दिस इज द रेगुलर एक्सप्रेसन टु रिप्रेजेन्ट द आइडेन्टिफायर हैन आइडेन्टिफायर अब यो आगो यो प्रोग्राम चाहिँ सही प्रकारले आयो कि आएन हैन इनपुट नै ठीक छ कि छैन भनेर जस्ट इनपुट चेक गर्न चाहिँ हामी यो प्याटर्न चेक गर्नलाई युज गर्यौं भने यसैलाई अब फेरि अब आगोले चाहिँ अब एक्स वाइ जेड अथवा यस्तो के आयो भने त्यसलाई हामी यहाँबाट चेक गर्न सक्छौं र यो आगो इनपुटलाई राम्रोसँग भेरिफाई गर्नको लागि चाहिँ वी क्यान युज इनपुट मात्रै सिन्ट्याक्स हैन कि इनपुट मात्रै इनपुटको स्ट्रिङको लेन्थहरु मिलेर आयो कि आएन सही कुरा मिलेर आयो कि आएन भनेर चेक गर्नलाई कुनै किवर्डमा पर्यो कि भन्नु लेट्स से मैले अब इन्टिजर भन्ने एउटा कुनै भेरिएबल दिएँ आइएनटी इन्टिजर भन्ने भेरिएबल दिएँ भने त यो भेरिएबल त किवर्डमा छ नि त त्यो किवर्ड हो कि हैन भनेर चेक गर्नलाई फेरि हामी के युज गर्न सक्छौं त त्यसै फाइनाइट अटोमेटा
either this is on I आयो ठिक छ I अन्जेलसम्म केही भएन N आयो N अन्जेलसम्म केही भएन एक्सेप्टेड अब यहाँ के आयो त T पनि आयो INT इट्स अ कीवर्ड अब यो यस्तो युज गर्न भेरिएबलमा यो युज गर्न दिनुहुन्न हैन दिस क्यान नट बी युज इन द भेरिएबल यसै INT भन्ने एज अ भेरिएबलमा आयो भने इट्स रङ यहाँ हामीले A को ठाउँमा यस्तो इनपुट दिएर चाहिँ भने त्यसै INT equal to A plus B to C भनेर यसरी दिएर चाहिँ भने यहाँनिर त असाइनमेन्ट यता कुनै भेरिएबल हुनु पर्थ्यो यो भेरिएबलको ठाउँमा चाहिँ हामी INT दिएछौँ यो भेरिएबल हुनुपर्ने भनेपछि यो INT भन्ने कीवर्ड त हामीले युज गर्न पाउँदैनौँ भेरिएबलमा INT मा चेक गरे अथवा फ्लोटमा चेक गर्ला एउटा INT मा चेक गर्ला अर्को फ्लोटमा चेक गर्ला लङमा चेक गर्ला सबै जति पनि कीवर्डहरु छन् ती कीवर्डहरुमा चेक गर्न ठिक क्वालिटी परेन भनेर चेक गर्न चाहिँ हामी के गर्छौं त फाइनाइट अटोमेटा युज गर्न सक्छौं प्रणाली गर्छौं सो यहाँनिर हामी रेगुलर एक्सप्रेसन युज गर्छौं फाइनाइट अटोमेटा युज गर्छौं लाइन बाइ लाइन सोर्स प्रोग्राम युज गर्छ सिस्टम्स अफ टोकनहरु जेनेरेट गर्छ ट्याबहरु स्पेसहरु कमेन्टहरु रिमुभ गर्छ दैट इज द मेन टास्क अफ लेक्सिकल एनालाइजर है त Okay. After that, there is another phase called syntax analyzer. Syntax analyzer. This phase, यो phase को काम के होता है भन्दा checking the syntax. इनपुटबाट अब अहिले के गर्छ सिन्ट्याक्स चेक गर्ने काम गर्छ यसको आउटपुट के हो भन्दा पास ट्री है त पास ट्री केसँग चेक गर्छ ग्रामरसँग ग्रामर अब डेरिवेसन ट्री बनाएर ग्रामरसँग अहिले चेक गर्छ ग्रामर के छ त भन्दा लेट्स से अब यसको लागि चाहिँ हाम्रो ग्रामर के थियो भन्दा देयर इज अ ग्रामर कल्ड s to id equal to e भन्ने लेट्स से e to e plus p or e एक्सप्रेसन भनेको एक्सप्रेसन प्लस टर्म पनि हुन्छ अथवा डाइरेक्ट टर्म मात्र पनि हुन्छ अथवा t भनेको टर्म भनेको टर्म इन्टु फ्याक्टर हुन्छ अर डाइरेक्टली फ्याक्टर मात्र हुन्छ र f भनेको कुनै भेरिएबल हुन्छ दिस इज द ग्रामर दिस इज आवर ग्रामर अब यो ग्रामरमा यहाँबाट आएको यो इनपुटलाई लगेर पास ट्री बनाउन खोज्छ है अब यो इनपुट छ यो इनपुटलाई यो ग्रामरमा लगेर पास ट्री कन्स्ट्रक्सन गरौँ लेट्स से s बाट id e भनेको सेमिकोलन योबाट इन हुनु पर्यो लास्ट आउँदा त्यसपछि गएर e भनेको फेरि e प्लस t e प्लस t अब t भनेको टर्म दैट इज फ्याक्टरको टर्ममा t इन्टु f गर्नु पर्यो e भनेको ठीक छ e लाई t ले रिप्लेस गरौँ t भनेको फेरि f हो f भनेको id हो अब यो t भनेको फेरि आफैमा t इन्टु f भनेको id t भनेको f
F भनेको ID. So this means equal to पनि हो है ID equal to यहाँबाट आउनुस् ID equal to ID plus again ID into ID यो जेनेरेट हुँदैछ हैन यो ग्रामर युज गरेर यो ID equal to ID plus ID into ID यो जेनेरेट हुँदै रहेछ भनेपछि यो सिन्ट्याक्टिकली करेक्ट छ अब दिस गोज टु another page हैन अब यो इनपुट एज अ this will be go to another page अब हाम्रो यसको इनपुट के हो त भनेको सिन्ट्याक्टिकली करेक्ट यसको लागि पास ट्री भनौँ न इनपुट चाहिँ अब हैन पास ट्री एज अ आउटपुट दियो पास ट्री इनपुट भयो अब यसको चाहिँ पार्ट चाहिँ के त सिमेन्टिक एनालाइजरले हामीलाई आउटपुट के दिन्छ त अब सिमेन्टिकल्ली भेरिफाइड पास ट्री दिन्छ फर एक्जाम्पल यसले अब के चेकिङ गर्न सक्छ एक्जाम्पल यसमा के चेक पनि गर्न सक्दा लेट्स से लेफ्ट ह्यान्ड एक्जाम्पलमा लेफ्ट ह्यान्ड साइड बी भेरिएबल जुन लेफ्ट ह्यान्ड साइडमा आइडी आएर छ इट शुड बी अ भेरिएबल नो एनी कन्स्टेन्ट कुनै पनि भेरिएबल नो एनी कन्स्टेन्ट हुन पाइँदैन हैन यो चेक गर्न पर्यो दैट इज मिनिङ चेक गर्न पर्यो लेफ्ट ह्यान्ड साइडमा यो भेरिएबल नै हुनुपर्छ कुनै पनि कन्स्टेन्ट हुन पाइँदैन भनेपछि अब कन्स्टेन्ट आयो कि आएन भेरिएबल आयो कि आएन भनेर चेक गर्ने काम डाटा टाइप मिसम्याचिङहरु कुराहरु हैन आदि कुरा यो ए बी र सी को डाटा टाइप एउटै हुनु पर्यो अथवा मिल्दो डाटा टाइप हुनु पर्यो यो कुराहरु छ कि छैन र त्यसको मिनिङ चेक गर्ने काम एन्ड देन इट गोज टु another page intermediate code generation ICG that is intermediate code generation intermediate code generation को आउटपुट के हो भन्दा आउटपुट चाहिँ 3 एड्रेस कोड हो 3 एड्रेस अरु पनि हुन्छ इन्टरमिडिएट को फर्म 3 एड्रेस मात्रै हैन अरु डिफरेन्ट फर्म छन् तर मोस्ट यूज कोड चाहिँ हाम्रो 3 एड्रेस कोड हो 3 एड्रेस कोड कस्तो हुन्छ भन्दा लेट्स से अब यहाँ जुन आईडी इन्टु आईडी प्लस आईडी छ यसलाई अब हामी यसै यसरी लेख्न सक्छौं t1 इक्वल टु b इन्टु c x इक्वल टु a प्लस t1 नि t1 होला t2 होला यो t2 equal to and then x equal to t2 like this. This is a 3 address code. यसमा maximum 3 टा ऑपरेन्ड छ that is अथवा दुईटा ऑपरेन्ड भनौं दुईटा ऑपरेन्ड छ एउटा अपरेटर छ that is 3 एड्रेस एउटा अपरेटरलाई एउटा एड्रेस अपरेटरलाई एउटा दुईटा ऑपरेन्डलाई दुईटा एड्रेस 3 एड्रेस 3 टा भन्दा बढी यसमा अपरेटर छैन अपरेन्ड मात्रै छ यो पनि 3 एड्रेस कोड छ यो पनि 3 एड्रेस यो पनि 3 एड्रेस को फर्मेटमा छ मोर देन 3 एड्रेस फर्ममा हुनु 3 एड्रेस कोड को फर्मेटमा यसले चेक गर्यो दैट इज इंटरमीडिएट कोड रिप्रेजेंट and then this intermediate code will go to another page called code optimization. That is the code optimization now. अब कोड ऑप्टिमाइजेसन गएपछि यसले के गर्छ भन्दा ऑप्टिमाइज कोड निकाल्न पर्यो हैन ऑप्टिमाइज कोड निकाल्न पर्यो भनेपछि माथिको जुन कोड छ त्यसलाई ऑप्टिमाइज गर्न सकिन्छ त्यसै t1 इक्वल टु b इन्टु c
है त b into c अब त्यसपछि गएर डाइरेक्टली t2 इक्वल टु इन्टरमिडिएट यो t2 इक्वल टु डाइरेक्टली हामीले के मल्टिप्लाई गर्न सक्छौँ a प्लस t1 यतिले काम गर्छ किन हामीले चाहिँ बेकारको यो x भन्ने मानमा फेरि असाइनमेन्ट गर्नुपर्छ यति प्रोग्रामले हामीलाई काम गर्छ दुई लाइनले काम गर्छ a प्लस दिस इज अ अप्टिमाइज्ड कोड फर दिस है त यसको अप्टिमाइज कोड यो हुन्छ यो हाम्रो काम लाग्दैन दैट इज एक्स्ट्रा छ भने अब हाम्रो हामी आउँछौँ टार्गेट कोड जेनेरेसनमा अबको नेक्स्ट स्टेप टार्गेट कोड अब कुन अपरेटिङ सिस्टम कुन प्लेटफर्मको लागि दैट मिन्स कुन मेसिनको लागि लेट्स से अब 8086 8087 सरी 8086 8085 अथवा i5 i3 कुन इन्टेल एमडी कुन मेसिनको लागि हामीले जेनेरेट गर्ने दैट इज टार्गेट कोड है त टार्गेट कोड जेनेरेसन टार्गेट कोड यो कोडलाई हामीले टार्गेट कोड जेनेरेसनमा दिइसकेपछि यसले हामीलाई मेसिन स्पेसिफिक कोड दिन्छ अब दिस इज द मेसिन स्पेसिफिक हुन्छ त्यसै मल्टिप्लाई r1 r2 8 r0 r2 move r2 x भन्ने भेरिएबल संख्या राख्छौँ त हामीले r2 लगाएर provided that a केमा छ a is already loaded in r0 b loaded in r1 and c already loaded in r2 अन्त यो भ्यालु जो r0 मा बसेको छ भने हामी के गर्छौं मुभ मल्टिप्लाई r1 र r2 लाई मल्टिप्लाई गर्यौं अनि a सँग जोड्यौं एड r0 सँग r2 लाई जोड्यौं र लगेर r2 मा r2 को कन्टेन्टलाई x मा अथवा x को कन्टेन्टलाई r2 मा r2 को कन्टेन्टलाई x मा राख्यौं भने यसरी हामी एसएमई ल्याङ्ग्वेज कोड दैट इज अ एसएमई ल्याङ्ग्वेज कोड यसकारणले गर्दा अब कम्पाइलरलाई कुनै ठाउँमा चाहिँ डाइरेक्टली मेसिन कोडमा भन्छ है कुनै ठाउँमा चाहिँ हामीले मेसिन कोड वास्तवमा मेसिन कोडमा लाने भनेको एसेम्बलरले हो अब यसभन्दा पछाडी फेरि एसेम्बलरको काम सुरु हुन्छ एसेम्बलरले चाहिँ अब टार्गेट कोडलाई मेसिन कोडमा टार्गेट कोडलाई मेसिन कोडमा कन्भर्ट गर्ने काम हो है दैट इज लो लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम हो एसेम्बलरको हो तर अब कम्पाइलर भन्दा एज ए होलमा लेख्दाखेरि चाहिँ कहिलेकाहीँ कम्पाइलर पनि त्यही भित्रै आउने हुनाले एसेम्बलर पनि त्यसै भित्रै ल्याउने हुनाले समटाइम्स सम बुकहरुमा चाहिँ हामी हाई लेभल ल्याङ्ग्वेजलाई मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गरेको भन्ने गर्छौं तर कम्पाइलर र एसेम्बलरलाई सँगै राखेर मतलब कम्पेरिजन गर्ने वन बाइ वन डिफरेन्स निकाल्ने हो भने चाहिँ हाई लेभल ल्याङ्ग्वेजलाई टार्गेट ल्याङ्ग्वेजमा अथवा लो लेभल ल्याङ्ग्वेजमा लाने काम कम्पाइलरको लो लेभललाई मेसिन लेभलमा लाने काम चाहिँ कसको हो त एसेम्बलरको हो भनेर यसरी हामी भन्छ है त सो यो प्रोग्रामबाट यो मैले अहिले बनाएको इक्जाम्पलबाट आई होप क्लियर भयो होला हैन हामीले मोस्टली कम्पाइलरमा लिने पार्ट गर्ने पार्ट काम भनेको यति हो हैन कम्पाइलरका फेजहरु नै यति हुन् मोस्टली हामी यिनै कुराहरुलाई हेर्छौं सो लेक्सिकल एनालाइजरमा मैले धेरै कुरा गरिसके लेक्सिकल एनालाइजर रिड्स द सोर्स प्रोग्राम क्यारेक्टर बाइ क्यारेक्टर एन्ड रिटर्न द स्ट्रिम्स अफ टोकन्स अफ द सोर्स प्रोग्राम भइहाल्यो म्याप द क्यारेक्टर इन्टु टोकन बेसिक युनिट अफ सिन्ट्याक्स eliminate white space for example tab blank comment removes comment from the source program if the lexical analyzer finds a token invalid it generates an error throws up the error with the which line is present kun line ma cha bhanera handling of preprocessor directive define include macro expansion file inclusions etc so sometimes you may confuse about tokens lexims and patterns प्याटर्न मैले अघि नै भनिहाले लेक्जिम इन्टिजर भन्नु एउटा लेक्जिम हो फ्लोट भन्नु एउटा लेक्जिम हो लेक्जिम्स दिस आर द लेक्जिम्स बट देयर टाइप इज डाटा टाइप्स
भने प्याटर्न्स अनि मैले भने थिएँ आइडेन्टिफायर लेट्स से आइडेन्टिफायर भने आइडी भने त्यो आइडी को टाइप कस्तो कुन प्याटर्नमा आउनुपर्छ लेट्स से लेटर हुनु पर्यो फर्स्टमा एन्ड लेटर अर डिजिट को एनी कम्बिनेसन्स दिस इज अ प्याटर्न्स केले अब लेट्स से आइएन की पनि जेनेरेट गर्न सक्ला I1 की पनि जेनेरेट गर्न सक्ला तर 1 की चाहिँ गर्न सक्दैन 1 2 गर्न सक्दैन लेटरबाट के हुनुपर्छ स्टार्ट हुनुपर्छ स्टार्ट गर्दा त्यसै R5 की पनि जेनेरेट गर्न सक्ला like this. So pattern token describe the pattern of characters having same meaning in the source program है यो इन्टिजर भन्नु र फ्लोट भन्नु यसको मिनिङ हेर्ने हो भने के हो त डाटा टाइप हो एउटै अनि हामी a भन्नु b भन्नु त के दुईटा भेरिएबल हुनु that is identifier हुनु though these are the lexims a and b are two lexims but their type is same that are identifier variables त्यसैले हामी के भन्छौँ tokens such as identifier operators keywords number delimiter and so on they are terminal symbols on the source programs lexims are said to be the sequence of characters alphanumeric in the token these are specified instance of the tokens they are specific instance of the token there are some predefined rule to for every lexim to be identified for the valid tokens lexims are matched against the pattern त्यो लेक्जिमहरु चाहिँ अब इन्टिजर भन्ने आयो लेट्स से इन्टिजर भन्ने आयो भने यो डाटा टाइप अथवा यो डाटा टाइप हो कि हैन भनेर कहीं छ कि कीवर्डमा छ कि छैन यो डाटा प्याटर्नसँग म्याचिङ गर्छ इट्स अ लेक्जिम अब फ्लोट आउला एकछिनमा फ्लोट आयो भने यो फ्लोटलाई पनि हामी केसँग चेक गर्छौं त प्याटर्नसँग चेक गर्छौं लेक्जिम फ्लोट इज अ लेक्जिम बट टाइप इज टोकन भन्ने हो नि के त डाटा टाइप pattern these rules are defined by grammar rules by means of patterns pattern is a rule describing all those lexims that can represent the particular token in a source language for example you can see here new value equal to old value plus 12 this is a statement here tokens are new value भनेको identifier हो equal to भनेको असाइनमेन्ट अपरेटर हो ओल्ड भ्यालु भने आइडेन्टिफायर यो र यो डिफरेन्ट टोकन हेर्ने हो भने these are lexims है यो पार्टबाट हेर्ने हो भने लेक्जिम्स हो यिनीहरु चाहिँ के हो त टोकन हो है त इन्स्टेन्स न्यू भ्यालु ओल्ड भ्यालु भन्नु नै इन्स्टेन्स एउटा इन्स्टेन्स न्यू भ्यालु हो अर्को इन्स्टेन्स के हो त ओल्ड भ्यालु बट these are identifiers so tokens new val old val identifiers new val र old val चाहिँ के हुन्छ आइडेन्टिफायर हुन् प्लस र इक्वल टु अपरेटर हुन् 12 भनेको के हो त नम्बर हो सो काउन्ट इक्वल टु काउन्ट प्लस टेम्प भन्ने हो नि अब यहाँनेर काउन्ट आइडी इक्वल टु आइडी प्लस आइडी दिस इज अ टोकन इज आइडी अपरेटर पंक्चुएसन्स दिस आर द टोकन लेक्जिम काउन्ट भनेको एउटा लेक्जिम हो टेम्प भनेको इक्वल टु प्लस सेमिकोलन दिस आर द 31 इज अ लेक्जिम 28 is a lexim 59 is a lexims but tokens के हो number 0 to 9 operators plus so regular expression are used to describe the tokens lexical constructs deterministic finite automatic can be used in the implementation of the lexical analyzer को implementation मा हामी deterministic finite automata use गर्छौं a key is speed instead of using the tool like lex tool or lex भनेको एउटा टुल हो lexical analyzer tool हो we can use it scanner group मा हाम्रो प्रोग्रामलाई स्क्यानिङ गर्नको लागि so lexical analyzer works closely with the syntax analyzers reads character streams from the source program check for the legal tokens and pass the data to the syntax analyzer यसको आउटपुट भनेको चाहिँ के हो त हाम्रो टोकन्सहरुलाई सिन्ट्याक्स एनालाइजर मा दिन्छ है त so here is a source program it reads the lexims legim by lexims and gives to the lexical analyzer generates the token if something हैन अब lexical analyzer अर्को टोकन चाहियो मलाई अर्को देऊ भन्यो भने फेरि नेक्स्ट टोकन रिक्वेस्ट गर्छ उसले के दिन्छ टोकन दिन्छ so lexical मा आउन सक्ने एररहरु के हुन्छ lexical error analyzer may not proceed if no rule or pattern for the tokens matches or prefix of the
रिमेनिङ सोलुसन डिलिटिङ द एक्स्ट्रानियस क्यारेक्टरहरु कोही एक्स्ट्रा क्यारेक्टर भेट्यो भने डिलिट गर्न सक्छ इन्सर्टिङ अर मिसिङ द क्यारेक्टरहरु इन्टिजर लेख्ने ठाउँमा कहिलेकाहीँ अटोमेटिकली यसले मिसिङ क्यारेक्टर गर्ने भयो इन्सर्ट गर्ने भयो ट्रान्सपोजिङ द टु एडजेसेन्ट क्यारेक्टर्स हैन रिप्लेसमेन्ट अफ द पार्टिकुलर क्यारेक्टर बाइ अनदर क्यारेक्टर्स डिलिसन अफ द सक्सेसिभ क्यारेक्टर फ्रम द इनपुट्स यो चाहिँ एरर ह्यान्डलिङ भयो कम्पाइलरले आफैले अटो ह्यान्डलिङ गर्ने कहिलेकाहीँ अब एडजेसेन्ट क्यारेक्टर एबीसी लेख्न पर्ने ठाउँमा बीएसी लेखेछ कि भनेर एडजेसेन्ट क्यारेक्टर मिलाउन मिल्छ कि अटो करेक्ट गर्न थाल्छ त्यति गर्न सकेन भने चाहिँ बल्ल एरर रिपोर्टिङ गरिदिन्छ है त सो another page called syntax analyzer यति गरौँ भन्नु एकछिन अलिकति सिन्ट्याक्स एनालाइजरको पार्ट भ्यौँ फेरि हामीलाई समय भेट्नु अलिकति अब 5 मिनेट जति सो सिन्ट्याक्स एनालाइजर है सिन्ट्याक्स एनालाइजर बित्तिकै सिन्ट्याक्स चेक गर्ने अब हाम्रो टोकनहरु स्ट्रिम्स अफ टोकनहरु आयो त्यो स्ट्रिम्स अफ टोकनलाई अब हाम्रो ग्रामरसँग सीएफजी दैट इज कन्टेक्स्ट फ्री ग्रामर जुन रुल लेखेका हुन्छौं त्यो रुलमा फिट गराएर पार्स ट्री अथवा डिराइभ गरेर हेर्न सकिन्छ लेट्स से अहिलेको x इक्वल टु a प्लस b इन्टु c हैन यसको आईडी प्लस यसलाई हामी टोकनको फर्ममा भन्ने हो भने आईडी प्लस आईडी लेट्स से आइडेन्टिफायर इक्वल टु आइडेन्टिफायर हैन इन्टु आइडेन्टिफायर भन्ने हामी जुन लेट्स से x इक्वल टु दैट इज आईडी इक्वल टु आईडी प्लस आईडी इन्टु आईडी जुन यो टोकनको फर्ममा एक्सप्रेसन आयो अब यो जेनेरेट गर्न सकिन्छ कि सकिदैन भनेर हामी केसँग चेक गर्छौं कन्टेक्स्ट फ्री ग्रामरमा लगेर यो जेनेरेट गर्न खोज्छौं अब यो जेनेरेट गर्न खोज्छौं जेनेरेट भयो भने सिन्ट्याक्स एनालाइजर पास भयो जेनेरेट गर्न सकेन यसलाई ड्राइभ गर्न सकेन भने समथिङ रङ सिन्ट्याक्समा केही रङ आयो भन्ने कुरा थाहा हुन्छ दैट सिन्ट्याक्स चेकिङ गर्ने काम कसले गर्छ ट्याक्स द नामै छ सिन्ट्याक्स एनालाइजर इट इज कल्ड सिन्ट्याक्स एनालाइजर इट इज कल्ड डेरिभेसन पनि भन्न सक्छौं हामी हैन यसले के भन्छ डेरिभेसन ट्री बनाउन सक्छ पार्स ट्री यो चाहिँ पार्सर पनि भन्छौं कम्पाइलरमा पार्सिङ गर्ने काम कसले गर्छ सिन्ट्याक्स एनालाइजर इट्स अ पार्सर also called parser यहाँनिर भनेको छ पार्सर for parse tree describe the syntactic structure syntax को syntax मिलेर आगे आएन भने त्यसको स्ट्रक्चर डिफाइन गर्ने काम कसले गर्छ पार्सरले गर्छ दैट इज सिन्ट्याक्स एनालाइजरले गर्छ so a lexical analyzer can identify the tokens with the help of regular expression and pattern rules but lexical analyzer cannot check the syntax of the given sentence due to the limitation of the regular expressions regular expression cannot check balance token जस्तो for example ओपनिङ ब्राकेट पछि क्लोजिङ ब्राकेट आयो कि आएन हैन यसो चेकिङहरु गर्न सक्दैन सबै ब्यालेन्सिङ गर्न सक्छ सजिलै ब्यालेन्सेसहरु चेक गर्न सक्दैन रेगुलर एक्सप्रेसनले त्यसको लागि चाहिँ हामीलाई के चाहिन्छ कन्टेक्स्ट फ्री ग्रामर नै चाहिन्छ therefore this phrase is a context free grammar which is recognized by finite that is push down automata यसको रिकग्नाइजर चाहिँ पुश डाउन अटोमेटा हो यसले जेनेरेट गरेको जुन स्ट्रिङहरु हुन्छ स्ट्रिङ जेनेरेट गर्न सके भने त्यो ठीक छैन भनेर चेक गर्न फेरि हामी के युज गर्न सक्छौं रिकग्नाइजेसनको रूपमा पुश डाउन अटोमेटा युज गर्न सक्छौं सो हियर वी यूज मोस्टली वी यूज सीएफजी मोस्ट अफ द प्रोग्रामिङ ल्याङ्ग्वेजले युज गर्ने सिन्ट्याक्स चेक गर्न युज गर्ने भनेकै सीएफजी हो है त सबैभन्दा पावरफुल ग्रामर चाहिँ के हो त सबैभन्दा बढी युज हुने ग्रामर कन्टेक्स्ट फ्री फर एक्जाम्पल जस्तै old val equal to old val plus 12 new val equal to old val plus 12 भन्ने एउटा एक्सप्रेसन छ भने यो एक्सप्रेसनलाई यसले के गर्छ आफ्नो ग्रामर सँग के गर्छ ग्रामर सँग चेक गरेर यो सिन्ट्याक्स ट्री बनाउँछ अथवा यसलाई हामी पार्स ट्री भन्छौं सो असाइनमेन्टबाट सुरु गर्यौं जस्तै असाइनमेन्ट इक्वल टु असाइनमेन्ट टु आइडेन्टिफायर इक्वल टु एक्सप्रेसन्स दैट इज अब आइडेन्टिफायर भनेको न्यू भ्याल एक्सप्रेसन भनेको एक्सप्रेसन प्लस एक्सप्रेसन अब एक्सप्रेसन को आइडेन्टिफायर भनेको के हो त ओल्ड भ्याल एक्सप्रेसन नम्बरबाट 12 अब यसको ग्रामर रुल हामीले यहाँनिर लेखेनौ इट हैज सम ग्रामर रुल्स आफ्नै ग्रामर रुल होला दिस इज अ पार्स ट्री यो इनपुटलाई यसरी ग्रामर सँग अगेन्स्टमा चेक गरेर ट्री बनाउने काम चाहिँ सिन्ट्याक्स एनालाइजरको
सो पास्ट ट्रीमा अस्ति पनि मैले पढाएको थिएँ, पास्ट ट्रीको लिफहरू जहिले पनि के हुन्छ, टर्मिनल हुन्छ है। टर्मिनल्स आर लिफ्स। इन्टरमिडिएट नोडहरू जहिले पनि भेरिएबल हुन्छ, रुट पनि जहिले पनि भेरिएबल हुन्छ है त। यसले चेक गर्नेको सिन्ट्याक्स फ्री हो। सिन्ट्याक्स एनालाइजरमा CFG युज गर्ने हो, सिन्ट्याक्स अफ ल्याङ्ग्वेज इन कन्टेक्स्ट फ्री ग्रामर। CFG हेल्पफुल टुल इन डिस्क्राइबिङ द सिन्ट्याक्स अफ द प्रोग्रामिङ ल्याङ्ग्वेजको सिन्ट्याक्स डिफाइन गर्नलाई हामी CFG युज गर्छौँ। CFG इन द CFG इज द मोस्टली रिकर्सिभ डेफिनेसनहरू हामी लेख्न सक्छौँ। रिकर्सिभ भनेको लेट्स से कुनै a को पावर n b को पावर n जेनेरेट गर्नु पर्यो भने S2 अस्ति हामी भनेको थियौँ ASP or S2 AB like this. This is a recursive rule. This rule is a recursive. S के छ रिकर्सिभली अब a को पावर n b को पावर n जति पनि हामी निकाल्न सक्छौँ। a र b रिकर्सिभली हामी जेनेरेट गर्न सक्छौँ। रिकर्सिभ रुलहरू लगाउन सक्छौँ। अथवा a मात्रै जेनेरेट गर्न पर्यो लेट्स से भने S2 a S2 empty like this. empty जेनेरेट गर्न पर्यो अथवा एनी नम्बर अफ a जेनेरेट गर्न पर्यो भने इट्स अ रिकर्सिभ रुल। यो रुल चाहिँ के छ, यसरी रिकर्सिभ फर्ममा हामी रुल लेख्न सक्छौँ। जस्तो लुपहरू हुन्छ, लुपभित्र लुपहरू हुन्छ, कन्डिसनहरू हुन्छ, त्यसलाई हामी रिकर्सिभ वेबाट डिफाइन गर्न सक्छौँ। सिन्ट्याक्स एनालाइजर चेक वेदर द गिवन प्रोग्राम सेटिस्फाई द रुल इम्प्लिमेन्टेड बाइ CFG or not. It is satisfied. The syntax analyzer creates the past tree for the given program. अब हामी कन्टेक्स्ट फ्री ग्रामर कस्तो हुन्छ भन्ने कुरा हामी पहिले हेरिसकेका छौँ, त्यसमा हामी गएनौँ। सो अब लास्ट सिन्ट्याक्स एनालाइजर भर्सेस लेक्सिकल एनालाइजर है। के हो त भन्दा both of them do the similar thing, but the lexical analyzer deals with the non-recursive construct of the language. Syntax analyzer deal with the recursive construct of the language. Lexical analyzer simplify the job of the syntax analyzer. Syntax analyzer ले गर्ने जबलाई सिम्प्लिफाई गर्दा मात्रै काम हो lexical analyzer को। Lexical analyzer recognize the smallest meaningful unit called token in a source program. ए टोकन ठीक छ कि छैन भनेर चेक गर्ने काम लेक्सिकल एनालाइजर को भने सिन्ट्याक्स ठीक छ कि छैन भनेर चेक गर्ने काम कसको हो त, सिन्ट्याक्स एनालाइजर को। सिन्ट्याक्स एनालाइजर वर्क अन द स्मॉलेस्ट मीनिंगफुल यूनिट कॉल्ड टोकन्स इन अ सोर्स प्रोग्राम एन्ड रिकग्नाइज द मीनिंगफुल स्ट्रक्चर इन आवर प्रोग्रामिङ ल्याङ्ग्वेज। प्रोग्रामिङ ल्याङ्ग्वेजको स्ट्रक्चर ठीक छ कि छैन, स्टेटमेन्ट ठीक छ कि छैन भनेर चेक गर्ने है। कसले हो त, हाम्रो सिन्ट्याक्स एनालाइजर। सो दे आर वर्क टुगेदर लाइक दिस। सोर्स प्रोग्राम रिड गर्यो कसले, लेक्सिकल एनालाइजरले केसँग चेक गर्छ, रेगुलर एक्सप्रेसन र फाइनल अटोमेटसँग स्ट्रिम्स अफ टोकन निकाल्यो। स्ट्रिम्स अफ टोकन्स आर गोज टु द सिन्ट्याक्स एनालाइजर। सिन्ट्याक्स एनालाइजर केसँग चेक गर्छ, कन्टेक्स्ट फ्री, त्यसको कन्टेक्स्ट फ्री ग्रामर अलरेडी हुन्छ, कन्टेक्स्ट फ्री ग्रामरसँग चेक गर्छ। ग्रामर रुलसँग मिल्यो भने गिभ्स द टोकन स्ट्रिम्स। टोकन स्ट्रिम्स हैन, एक्चुअली इट इज अ पास्ट ट्री हो। पास्ट ट्री हो यो, पास्ट ट्री लाइक दिस। ओके ल, आजलाई यति गरौँ, बाँकी चाहिँ हामी नेक्स्ट क्लासमा गरौँला। थ्याङ्क यू। हरि सर, सर भोलि के गर्छौँ? भोलि गरौँ न सर, भोलि गरौँ होइन? 7:30 8 को बेला हुन्छ भन्न सक्दैन, जस हुन्छ सर है। भोलि शिवरात्रि बिदा पनि होला, 7:30 बजे फरक नपर्ला नि सर होइन? ए ओके हस्, हुन्छ 7:30 बजे बिदा हुँदैन क्या सर, मेरो अफिस जानुपर्छ क्या सर। अब चुनाव त मलाई चाहिँ बिदा छैन मेरो। हुन्छ हुन्छ, भोलि के 7:30 बजे गर्दा मिल्यो सर? मिल्ने अहिलेसम्मलाई, अब केही कारणवश भयो भने 8 बजे पुग्नु पर्यो, म खबर गर्छु। हुन्छ, हजुरले यसो भएन भने मलाई यसो सम्पर्क गर्नुहोस्। म 2 घण्टा कम्तीमा 2 घण्टा पहिला खबर गर्छु। हस् हुन्छ सर, हुन्छ। हस्, थ्याङ्क यू सर।